लाइट आएर यहाँ के ठोकिदियो हाम्रो आँखामा केमा ठोकिदियो रेटिनामा इमेज चाहिँ कहाँ बन्ने हो त्यसले गर्दा यहाँ हेर्नु त यो रेटिना एक्जाम्पललाई मैले रेटिना बनाएँ पोलको हाइट हामीले मात्रै देख्छौँ यति मात्रै देख्यो है अब त्यस्तै पोल बिला हेरौँ पोल बिला यहाँ हेर्न देखिरहेको छ हाइट सेम छ हेर्न यहाँ लिए आयो चाहिँ के भयो पोलको हाइट त सेम छ तर यहाँ हामीले देख्ने बेलामा कति मात्रै देख्छौँ हाम्रो रेटिनामा यस्तो इमेज यति मात्रै बन्यो थोरै मात्रै बन्यो भनेपछि रियल लाइफमा हाम्रो आँखाले हेर्दाखेरि नजिकको वस्तुलाई के देख्दो रहेछौँ ठुलो देखिन्छ टाढाको वस्तु त्यही वस्तुलाई अलिक टाढा लगाउने के हुन्छ सानो हुँदै जान्छ अझ टाढा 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 होराइजनमा पुऱ्यायो भने के हुन्छ त्यति बेला यो अझै के हुन्छ पोइन्टमा कन्भर्ट हुन्छ र अन्तिममा के हुन्छ त्यो भ्यानिस हुन्छ हैन यसरी कुनै पनि अब्जेक्टलाई हामीले रियल आँखाले हेरेर त्यसलाई ड्रइङ सिटमा ड्र गरियो भने त्यसलाई हामी पर्सपेक्टिभ प्रोजेक्सन भन्छौँ कति चुइन्छ पानी चुइएको चुइ गर्छ साथी टाउको पर्सपेक्टिभ प्रोजेक्सन यो पर्सपेक्टिभ प्रोजेक्सन हामीले फर्स्ट पार्टमा गर्नु पर्दैन सेकेन्ड पार्टमा गर्नु तर कन्सेप्ट अब यहाँ बुझ्ने कुरा के हो यहाँ ध्यान दिएर सुन्ने है अब यहाँ कुनै पनि अब्जेक्टको प्रोजेक्सन गर्नको लागि प्रोजेक्सन भनेको ड्रइङ गर्नको लागि चाहिने इलिमेन्टहरू के रहेछ त्यो पहिला के इलिमेन्ट कुन इलिमेन्ट रहेछ के चाहियो आई आँखा अब्जर्भर लाइट फुल चाहियो एरबी ऑब्जेक्ट चाहियो ऑब्जेक्ट चाहियो त्यसको साडी के चाहियो यहाँ ड्रइङ त कहीँ कुरमा गर्नु पर्यो यहाँ रेटिनामा भइरहेछ अब यो रेटिना भनेर अब पेपर चाहियो पेपरलाई हामी प्लेन अफ प्रोजेक्सन रियल आँखाले हेर्दा त रेटिनामा बन्ने हो तर अब हामीले त्यसलाई यो ड्रइङ गर्दाखेरि अब हामीले रेटिनामा त ड्रइङ त हुँदैन त्यहाँ त हामीले आँखाले फिल गर्ने मात्रै हो पर्सपेक्टिभ प्रोजेक्सन गर्दा पनि हामीले पेपर राखेर गर्छौँ पेपर राखेर त्यसको डिस्टेन्स हामीले मेजर गर्छौँ त्यो पछि हामी सिक्छौँ तर अहिले हामीलाई चाहिने मेन इलिमेन्ट भनेर के रहेछ अब्जर्भर अब्जेक्ट प्लेन अफ प्रोजेक्सन ड्रइङ सिट भनेर सिधै ड्रइङ सिट अर्को के चाहिँदो रहेछ हेर्नु त्यहाँ लाइट बिगर त कुनै पनि अब्जेक्ट देखिएन लाइटले रिफ्लेक्ट गर्ने के चाहियो रे चाहियो तिमीले अब प्लेन सिट चाहिँ ड्रइङ सिट चाहिँ यहाँ अहिले यहाँ आँखामा हामीले फिल गरेको ड्रइङ सिट यहाँ राख्न सक्छौँ यहाँ राखेर त्यो रेलाई ल्याएर पकाउन सक्छौँ यसको हाइट यहाँ आउने होइन ड्रइङ सिट पुरा पछाडि पनि राख्न सक्छौँ यहाँ लगेर पनि राख्न सक्छौँ त्यो रेलाई चाहिँ पर लगेर त्यहाँ पकाउन सक्छौँ यसरी होइन त्यसले गर्दा ड्रइङ सिट अगाडि पछाडि जाइ पनि राख्न सकिन्छ तर त्यो ड्रइङ सिटमा हामीले इमेज ट्रेस गर्नको लागि के चाहिने रहेछ रे चाहिन्छ रे अब ड्रइङको भाषामा हामीलाई रे भन्दैनौँ यसलाई प्रोजेक्टर भन्छ पर्सपेक्टिभ प्रोजेक्सनमा अथवा रियल लाइफमा रे अथवा प्रोजेक्टर कस्तो हुँदो रहेछ एङ्गुलर प्रोजेक्टर एङ्गलमा त्यो कुनै एउटा पोइन्टमा आएर भ्यानिस हुन्छ पर्सपेक्टिभ प्रोजेक्सनमा है अब यही कुरालाई हामीले यो इन्जिनियरिङ ड्रइङमा अलिकति चेन्ज गर्छौँ जेनरली यो पर्सपेक्टिभ प्रोजेक्सन भनेको चाहिँ आर्किटेक्टहरूले युज गरेको है अरूले त्यति युज गर्दैन चारवटा इलिमेन्टलाई हामीले अलिकति चेन्ज गर्छौँ अब हामी के इमेजिन गर्छौँ भने हाम्रो प्रोजेक्टर रे चाहिँ एङ्गुलर नभएर के आउँछ अब्जेक्टबाट
पर्पेन्डिकुलर रे मात्रै निस्किन्छ। एकछिन हाम्रो पोल यो छ भने अब्जर्भर यता कतै छ, अब्जर्भर यता कतै छ भने अब यो पोलबाट कस्तो रे मात्रै आउने हो इमेजिन गर्ने हामीले पर्पेन्डिकुलर अब्जेक्टको सर्फेससँग पर्पेन्डिकुलर रे मात्रै निस्किन्छ। रियलमा त यो हुँदैन यसको, तर हामीले इमेजिन गर्ने चाहिँ यो जता गए पनि पर्पेन्डिकुलर। जस्तै यो अब्जेक्ट छ भने यसले रे कता मात्रै फाल्ने हो पर्पेन्डिकुलर मात्रै। यो माथिको सर्फेसले पर्पेन्डिकुलर मात्रै फाल्ने, यताको सर्फेसले पर्पेन्डिकुलर अनि भने अब्जेक्ट अब्जर्भर यहाँ छ अथवा अर्को दोस्रो पोल यहाँ छ। पोल ए पोल बी सेम आएको छ, यसले पनि रे फाल्ने पर्पेन्डिकुलर प्रोजेक्टर मात्रै। अब भनौँ त प्लेन अफ प्रोजेक्सनहरू मैले यहाँ राखेको थिइनँ। प्लेन अफ प्रोजेक्सन अब यो के हो प्लेन अफ प्रोजेक्सन भनेको ड्रइङ सिट यहाँ राखेँ, अब्जर्भर यहाँ छ। यो ड्रइङ सिटले त्यसलाई देख्छ देख्दैन, के हुँदा देख्छ सानो हुन्छ भने ट्रान्सप्यारेन्ट भयो भने देखिन्छ, ट्रान्सप्यारेन्ट सिट राख्यो भने देखिन्छ। यति बेला अब यो अब्जर्भरले यो अब्जेक्टलाई हेरेर यहाँ ड्रइङ गर्नु पऱ्यो भने सपोज यो ट्रान्सप्यारेन्ट सिट छ, यसको रे आएर कहाँ पुगेको छ हेरौँ त, पर्पेन्डिकुलर रे आएर यहाँ पुग्यो डाइरेक्ट, यसको बटमबाट लिएर आउँ यहाँ पुग्यो। यसको हाइट यो आयो पोल ए। पोल बीको फेरि प्रोजेक्टर थाहा त के हुन्छ, पोल बीबाट पनि पर्पेन्डिकुलर प्रोजेक्टर आउँछ। डिस्टेन्स त टाढा छ तर हाइट चाहिँ सेम, तर यसको पनि पर्पेन्डिकुलर प्रोजेक्टर आउँदा के हुन्छ त्यही पार्टबाट यहीँ भयो। सेम त्यही भयो, जतिसकै डिस्टेन्समा भए पनि यदि हामीले यो अब्जेक्टबाट पर्पेन्डिकुलर रे निस्किन्छ भनेर इमेजिन गर्यो भने त्यसको ड्रइङ अथवा प्रोजेक्सन प्लेन अफ प्रोजेक्सनमा के आउँदछ, कस्तो हाइट आउँछ, कस्तो डाइमेन्सन आउँछ, रियल डाइमेन्सन अथवा रियल हाइट आउँछ। यसरी गरिने अथवा प्रोजेक्टरलाई अब्जेक्टबाट पर्पेन्डिकुलरली मात्रै निस्किन्छ भनेर हामीले इमेजिन गरेर रेलाई निस्किन्छ भनेर इमेजिन गरेर ड्रइङ गरियो भने त्यसरी गरिने ड्रइङलाई अर्थोग्राफिक प्रोजेक्सन भन्छ। जत्रो अब्जेक्टको साइज छ त्यतिको अब्जेक्ट इमेज जति लाइट सेम हाइट छ त्यतिकै अर्थोग्राफिक प्रोजेक्सन अर्थ भनेको 90 डिग्री हो त, 90 डिग्रीको प्रोजेक्टर उठाएर गरिने ड्रइङलाई अर्थोग्राफिक प्रोजेक्सन भनिन्छ। यो त्यति क्लियर भयो भएन? यस सर। अब्जेक्ट हामीलाई अब्जर्भर चाहियो, अब्जर्भर जहाँसुकै होस् 90 डिग्रीमा आएर ठोकिन्छ। रे चाहिँ हाम्रो पर्पेन्डिकुलर मात्रै निस्किन्छ भने त्यति बेला बनिने इमेज अथवा बनिने ड्रइङ के हुँदो रहेछ रियल डाइमेन्सनमा हुन्छ, एक्चुअल डाइमेन्सनमा हुन्छ। आँखाले हेर्दा बनिने ड्रइङ के हुँदो रहेछ पर्सपेक्टिभ ड्रइङको डाइमेन्सन के हुन्छ चेन्ज हुन्छ। टाढा छ भने सानो देखिन्छ, नजिक छ भने ठुलो देखिन्छ होइन। त्यसले गर्दाखेरि अब त्यो सानो ठुलोबाट हामीले इन्जिनियरिङ मेकानिकल कुन फिल्डमा गयो मेकानिकलमा त त्यो अब्जेक्टलाई राम्रो देखाउने छ होइन, रियल देखाउनुपर्छ। त्यसले गर्दा रियल देखाउनलाई चाहिँ हामीले यो पर्सपेक्टिभ गरिँदैन, कुन गरिँदो रहेछ अर्थोग्राफिक प्रोजेक्सन गरिन्छ, त्यसमा रियल डाइमेन्सन। फेरि अब सम्झौँला यो घरको ड्रइङ गर्नुपर्ने छ अथवा गाडीको ड्रइङ बनाउनु पर्ने छ, गाडीभन्दा ठुलो सिट त चाहियो नि त हामीले। के गर्छौँ हामीले त्यति बेला स्केल घटाएर गर्छौँ। स्केल चाहिँ 1:100 1:200 होइन, 1 cm बराबर 100 cm मानेर अथवा 1 cm बराबर, जस्तै अब यता सिभिल इन्जिनियरिङमा हो भने 1 cm बराबर 2500 cm मानेर हामी ड्रइङ गर्छौँ, सानो स्केलमा गर्छौँ। स्केल घटाएपछि हाम्रो सानो हुन्छ। अब यति बुझिसके पछाडि के भयो? सकियो त्यो त के पो रेडी कुनै एउटा अब्जेक्ट छ ध्यान दिएर हेर है, ट्युब छ मसँग है, ट्युबलाई मैले स्पेसमा राखेँ यसरी,
स्पेसमा राखिसकेपछि अब यसको ड्रइङ गर्नु पर्यो। यो अगाडिको रेड फेसको ड्रइङ गर्नु पर्यो भने मैले के गर्नु पर्यो? प्लेन सिट, प्लेन अफ प्रोजेक्सन जुन भने हामीले प्लेन अफ प्रोजेक्सनलाई चाहिँ पछाडि राख्नु पर्यो है। पछाडि राखेर त्यहाँबाट रे फाल्नु पर्यो। रे पर्पेन्डिकुलर, यहाँबाट पर्पेन्डिकुलर मात्रै निस्किन्छ, हाम्रो इमेजिनेसन के हो नि त। पर्पेन्डिकुलर रे फाल्यो भने बल्ल यहाँ ड्रइङ यसरी बन्यो हैन। त्यति बेला यो सर्फेस बन्यो। अब वास्तवमा यो त 3 डाइमेन्सनल अब्जेक्ट हो, तर के हुँदो रहेछ हेर्नु त, 2 डाइमेन्सन मात्रै आउँछ। अर्थोग्राफिक प्रोजेक्सनले 3 डाइमेन्सनल अब्जेक्टलाई केमा कन्भर्ट गर्छ? 2 डाइमेन्सन। यसको लेन्थ र हाइट मात्रै आयो। अनि अब यसको अर्को साइड पनि हेर्नु पर्यो हामीले। अर्को साइड कस्तो छ भनेर हेर्नु पर्यो भने के गर्नु पर्यो? फेरि अर्कोतिर यसरी राख्नु पर्यो प्लेन सिट। अनि कताबाट हेर्नु पर्यो? यता गएर हेर्नु पर्यो। यता गएर हेर्नु पर्यो अनि बल्ल यसको प्रोजेक्टर फालेर यहाँ ड्रइङ गर्नु पर्यो हैन। त्यस्तै अब माथिको हेर्नु पर्यो भने के गर्नु पर्यो? तल यसरी राख्नु पर्यो हैन। तल राखेर माथिबाट प्रोजेक्टर फाल्नु पर्यो। तल गएपछि यसको यो यसरी बन्यो। यसरी हामीले कुनै पनि अब्जेक्टलाई हेर्नको लागि अर्थोग्राफिक प्रोजेक्सनमा हेर्नको लागि कम्तीमा पनि कतिवटा भ्यू हामीलाई चाहिँदो रहेछ? 3वटा। अहिलेलाई सुरुमा हामीलाई 3टा चाहिन्छ। तर पछि जान्ने भइसके पछाडि 2टा भ्यू छ भने बाँकी सबैतिरको भ्यू कस्तो छ त्यो हामीले त्यसबाट निकाल्न सक्छौँ। त्यसले गर्दा अब यो प्लेन अफ प्रोजेक्सन हेर्ने है। प्लेन अफ प्रोजेक्सन सबभन्दा पहिला एउटा होराइजनसँग हामीले प्यारलल राख्छौँ र अब्जेक्टलाई माथि राख्छौँ अथवा अब्जेक्टलाई तल राख्छौँ। तल राख्यो भने के भयो? सिट कस्तो चाहियो? ट्रान्सपेरेन्ट। माथिबाट हेर्नु पऱ्यो नि, माथिबाट देखिएन। ट्रान्सपेरेन्ट सिट भयो भने देखियो। त्यो ट्रान्सपेरेन्ट सिट भयो भने सिटलाई हामीले माथि राख्न सक्छौँ। अब्जर्भर माथि प्लेन अनि अब्जेक्ट भयो भने ट्रान्सपेरेन्ट चाहियो। यहाँ तलबाट लाइट पनि दिनु पर्यो। लाइट दिनु परेन, त्यो रे जस्तै यस्तो भयो भने अब्जर्भर माथि अब्जेक्ट प्लेन अफ प्रोजेक्सन भयो भने ट्रान्सपेरेन्ट चाहिएन। यसरी होराइजनसँग राखिने पहिलो प्लेन जुन छ त्यसलाई हामीले होरिजेन्टल प्लेन भन्छौँ। होरिजेन्टल प्लेन। होरिजेन्टल प्लेनले कहाँको ड्रइङ बन्दो रहेछ? माथिबाट तल हेर्दाको ड्रइङ बनिन्छ। र यसरी बनिने ड्रइङलाई हामी टप भ्यू भन्छौँ अथवा टप भ्यू अथवा प्लान भन्छौँ। टप भ्यू माथिबाट हेर्ने अथवा प्लान त्यसलाई। जस्तै इन्जिनियरिङ यता सिभिल इन्जिनियरिङतिर प्लान भन्छ, मेकानिकलतिर टप भ्यू भन्छ जेनरली है। त्यो चाहिँ याद गर्नु। अब टप भ्यू भने पनि प्लान भने पनि एउटै कुरा हो। अब यति टप भ्यू होरिजेन्टल प्लेनमा बनियो भनेपछि अब हामीलाई अर्को अगाडिको भ्यू चाहियो। अगाडिको भ्यू हेर्नलाई फेरि हामी के गर्छौँ भने त्यो होरिजेन्टल प्लेनसँग पर्पेन्डिकुलर हुने गरिकन दोस्रो प्लेन यसरी राख्छौँ। त्यो होरिजेन्टल प्लेन अहिलेको छँदैछ, त्यसको पर्पेन्डिकुलर भएर अब्जेक्ट यहाँ अनि चाहिँ अब उताबाट हेर्दाखेरिको भ्यू कहाँ बन्यो? यो प्लेनमा बन्यो। यो प्लेन होरिजेन्टल प्लेनसँग के छ? पर्पेन्डिकुलर छ, याद गर्ने है। र अब्जेक्टको सर्फेससँग पनि प्यारलल छ भने यसरी बनिने दोस्रो प्लेन जुन छ त्यसलाई हामी भर्टिकल प्लेन भन्छौँ। होरिजेन्टल प्लेनसँग पर्पेन्डिकुलर भएर आउने प्लेनलाई भर्टिकल प्लेन भन्छौँ। र अब तेस्रो हेर्नु पर्यो, के गर्नु पर्यो? कि यताबाट हेर्नु पर्यो कि चाहिँ यताबाट हेर्नु पर्यो? अनि सपोज मैले यताबाट हेर्दैछु भने अब यहाँ फेरि के गर्नु पर्यो? अर्को प्लेन राख्नु पर्यो। यो तेस्रो प्लेन यो दुईटै प्लेनसँग के हुनुपर्छ? पर्पेन्डिकुलर हुनुपर्छ। अनि स्पेसमा हामीले अब्जेक्ट राखेको थियौँ, यता पनि ड्रइङ गर्न सक्यौँ, प्रोजेक्टर उठाएर यता पनि गर्न सक्यौँ, यता पनि। र यसरी आउने तेस्रो प्लेन जुन छ त्यसलाई हामी प्रोफाइल प्लेन भन्छौँ है। प्रोफाइल प्लेन। यो दुईटा प्लेन होरिजेन्टल प्लेन र भर्टिकल प्लेनलाई हामी प्रिन्सिपल प्लेन अफ प्रोजेक्सन पनि भन्छौँ। किनकि यो दुईटा प्लेनको ड्रइङ छ भने बाँकी सबै भ्यू कस्तो छ त्यसबाट हामीले पत्ता लगाउँछौँ। प्रिन्सिपल प्लेन भन्दा बाहेक एउटा हामीले यहाँ के थप्यौँ? प्रोफाइल प्लेन हेर्नु। यताको भ्यू हेर्नु थियो भने कता थप्नु पर्थ्यो? हामीले यता थप्नु पर्थ्यो हैन। यो साइडको भ्यू हेर्नु छ भने कता थप्नु पर्थ्यो? यतापट्टि थप्नु पर्थ्यो। जता पनि हामीले प्लेनहरू थप्न सक्छौँ र त्यसलाई हामीले हेर्न सक्छौँ। यो भयो हाम्रो होरिजेन्टल प्लेन, भर्टिकल प्लेन र प्रोफाइल प्लेन, तिनटाको सिक्वेन्स यस्तो भयो। अब रियलमा त अब हामीले अब्जेक्ट यहाँ राखेका छौँ, एउटा ड्रइङ यहाँ बन्यो, एउटा ड्रइङ यहाँ बन्यो है, एउटा ड्रइङ यहाँ बन्यो होरिजेन्टल प्लेनमा। अब ड्रइङ सिटमा त हामीले यसरी गर्ने होइन। ड्रइङ सिटमा हामी के गर्छौँ भने यो 3 प्लेन प्रोजेक्सन जुन छ त्यसलाई हामीले हेर्ने यहाँ यो होरिजेन्टल प्लेन भर्टिकल प्लेनलाई जस्ताको जस्तै हामी राखिदिन्छौँ। होरिजेन्टल प्लेनलाई 90 डिग्री तलतिर रोटेट गरिदिन्छौँ।
प्रोफाइल प्लेनलाई 90 डिग्री भर्टिकल तरिकातिर रोटेट गर्ने भनेपछि यसरी हाम्रो बनेको छ भर्टिकल रेफरेन्स लाइन यो भयो यो होरिजोन्टल रेफरेन्स लाइन यो तल के बन्यो कुन प्लेन हो होरिजोन्टल प्लेन यो माथि कुन हो Vertical plane. प्लेन यो Profile plane. यदि हामी यताबाट हेरेको भए प्रोफाइल प्लेन कता बस्दो रहेछ यतापट्टि बस्छ होरिजोन्टल प्लेन भर्टिकल प्लेन र प्रोफाइल प्लेन अब ड्रइङ सिटमा गर्दाखेरि चाहिँ हाम्रो रियलमा कस्तो देखिँदो रहेछ यस्तो हाल्यो Yes, sir. यो एसपी भयो यो भिपी भयो यो प्रोफाइल भयो तर अब हामी ड्रइङ गर्दा के गर्छौँ भने यो बाहिरको बाउन्ड्री लाइन ड्र गर्छौँ यसलाई हामीले ड्र गर्न पर्दैन किनकि हाम्रो अब्जेक्ट ठुलो छ भने यो रेफरेन्स लाइन लामो तान्छौँ सानो छ भने थोरै गर्न सक्छौँ यसलाई हामीले ड्र गरेर राख्नु पर्दैन होरिजोन्टल प्लेन भर्टिकल प्लेन र प्रोफाइल प्लेन यसरी गर्छ त्यस्तै अब अर्को केस छ ट्रान्सपेरेन्ट सिट राख्नु ट्रान्सपेरेन्ट सिट भयो Yes, sir. अब्जेक्टलाई यति बेला चाहिँ कहाँ राख्ने यो माथि राख्ने कहाँ राख्ने यो भित्र राख्ने माथिबाट हेर्ने यहाँ ड्रइङ बन्यो होरिजोन्टल प्लेनमा यताबाट हेर्ने भर्टिकल प्लेनमा यहाँ ड्रइङ बन्यो प्रोफाइल प्लेन यताबाट हेर्ने प्रोफाइल प्लेनमा यसरी बन्यो बनिसकेपछि हेरौँ त यो पनि यसलाई खोल्ने होरिजोन्टल प्लेन कता गयो अब माथि गयो प्रोफाइल प्लेन भर्टिकल प्लेनको यहाँ यस्तो माथि के रहेछ यो हेरौँ त तल के गयो भर्टिकल प्लेन यता लेफ्ट राइट के भयो प्रोफाइल प्लेन यदि ट्रान्सपेरेन्ट सिट भयो भने चाहिँ हाम्रो होरिजोन्टल प्लेन माथि हुँदो रहेछ नन ट्रान्सपेरेन्ट सिट भयो भने चाहिँ होरिजोन्टल प्लेन कहाँ हुँदो रहेछ तल अब यो यसलाई हामी के भन्छौँ त्यो हामीले थाहा पाउँछौँ तपाईँको युट्युब च्यानल छ नि त युट्युब च्यानल ल यहाँ हेर्नु है यो हाम्रो 4वटा क्वाड्रेन्टहरू छ फर्स्ट क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्ट थर्ड क्वाड्रेन्ट फोर्थ क्वाड्रेन्ट राम्ररी ध्यान दियो है यो देखिन्छ होइन सबैले Yes, sir. फर्स्ट क्वाड्रेन्ट सेकेन्ड क्वाड्रेन्ट थर्ड क्वाड्रेन्ट फोर्थ क्वाड्रेन्ट फर्स्ट क्वाड्रेन्टको फ्रन्ट यो हो फर्स्ट क्वाड्रेन्टको ब्याक यो हो सेकेन्ड क्वाड्रेन्ट फ्रन्ट ब्याक थर्ड क्वाड्रेन्ट फ्रन्ट थर्ड क्वाड्रेन्ट ब्याक फोर्थ क्वाड्रेन्ट फ्रन्ट फोर्थ क्वाड्रेन्ट ब्याक फर्स्ट क्वाड्रेन्टमा हाम्रो यो 3टा प्लेनहरू छ Yes, sir. होरिजोन्टल प्लेन यो भयो भर्टिकल प्लेन यो भयो र प्रोफाइल प्लेन यो बिचमा